हाई एभ्री वान, वेलकम ब्याक टु आवर युट्युब च्यानल। आज चाहिँ हेर न ब्याकग्राउन्ड त कस्तो हाँसुँदै देखिरहेको थिएछ। आज चाहिँ के छ भनेदेखि स्पेसियल छ, मुभमेन्ट भन्देऊ के छ मिकी बर्थडे। फेरि हाम्रो ब्याक टु ब्याक यहाँ हाम्रो सेलिब्रेसन चलिरहेको छ, के गर्नु हो, सेलिब्रेसन गर्नै पर्यो। अब सालमा एक दिन आउँछ सबैजनाको जन्मदिन हो, सबैको दिन। यहाँ हाम्रो जोइन्ट स्याफले हाम्रो बहिनीलाई पहिल्यै ह्याप्पी बर्थडे भनेर हाँसुटा एकदम मुस्कान लिदिएको छ अनुहारमा, हो थ्याङ्क यू भन न बर्थडे दिन पनि के भयो भन्छ कहिले। यहाँनिर ब्याक टु ब्याक कराइरहेको छ, हो हाम्रो सुस्मिता बहिनी सेकेन्ड छ यहाँनिर। हामी सुनितालाई के गर्नु विश गर्नुको लागि, बर्थडे विश गर्नुको लागि। यहाँ हाम्रो जुसे भाइ चाहिँ नाइटमा क्यान्डल नाइट लाउड स्पिकर गरेर यहाँनिर देउता आशिषहरू के भन्छ। हामी चाहिँ राति यहाँनिर बर्थडे विश गरेको, सेलेस्टी चाहिँ एकदमै ह्याप्पी छ। सेलु के भन्नु चाहन्छौ आङ्गीलाई बर्थडेमा? आशिष बोलिदियो नि सेलेस्टीले त नि, प्रभुले आशिष दिउन् भन। विकास भाइले नाना लाजुको जन्मदिनमा के भन्नु छ आशिष, मतलब के विश दिनु छ? तिमीहरू बाँच्छौ, आजको दिन चाहिँ स्पेसल डे छ नि त नानाको, केही चाहिँ होला स्पेसल भन्नु भन न, एक्सप्रेस एक्सप्रेस गर भाइ, भनिहाल ह्याप्पी बर्थडे नाना भनिहाल न लु। ह्याप्पी बर्थडे नाना, लट्स अफ लभ भन्देऊ छिटो। तिमीलाई के भन्नु छ मिकित भन्दिहाल, के भन्नु? ह्याप्पी बर्थडे नाना, थ्याङ्क यू थ्याङ्क यू। आफ्नो बहिनीको जन्मदिनमा के छ स्पेसल? तिमी त्यही त सोखमा छ त हौ बहिनीको बर्थडे पनि ढोकै गर्नु पर्ला। ह्याप्पी बर्थडे भन्न चाहन्छु अन्त प्रब्लम दिएर अन्त बहिनीलाई त जन्मदिनमा धेरै धेरै शुभकामना, प्रभुले अझै लामो आयु दियोस्, खुसी राखोस्, विवाहिक जीवन अझै आशिषित होस्। यता देखाउन मेरो पुरा फ्यामिलीलाई, मेरो भाइ बुहारी, मेरो दाजु भाउजू, मेरो नानीलाई थ्याङ्क यू सो मच, मेरो हृदय हार्टली थ्याङ्क यू। खै हिरो हिरोलाई भिडियो कलमा किन नराखेको, उयो गर बत्ती बाला ए यहाँ क्यान्डल पनि पहिला। हामीले डिभोसन गरेर सबै वचन पनि पढिसकेको छौँ, हो उयो प्रार्थना पनि गरिसकेको छ, अब खालि अलिकति प्रार्थना गरिदेऊ, हो केकको लागि छिटो। हाम्रो आप्पाले प्रार्थना गर्छ अरे नि त परमेश्वर, आजको दिनको लागि विशेष गरी प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरीलाई संसारमा आजको दिनमा ल्याउनु भयो, धन्यवाद छ तपाईँ प्रभुलाई, विशेष गरी केकलाई तपाईँ प्रभुले छुनुहोस्, आशिष गर्नुहोस्। सेलुलाई उठाउ न, के गरेको थियो कैदमा राखेको, त्यही त ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर सुनिता, ह्याप्पी बर्थडे टु यु, छोड्दैन सेलुलाई। मे गॉड ब्लेस यु, मे गॉड ब्लेस यु, मे गॉड ब्लेस यु सेलेस्टी, ह्याप्पी बर्थडे टु यु। क्ल्याप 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 ल, ह्याप्पी बर्थडे, धेरै धेरै शुभकामना छ जन्मदिनको। सेलु आऊ बर्थडे केक खानु, आऊ कोक पनि छ हौ हाम्रो, ल्याउन भाइ, हेर बर्थडे गर्ला नखुवाइदिएर यत्रो खाएर गयो।
रिटर्न गिफ्ट भएको उसले गिफ्ट दिएको दिएको छ नि त के भन्ने हो रिटर्न गिफ्ट सेलुले त दुईजनालाई कराइदेऊ सेलु होइन सबै ननिकाल सबै ननिकाल ए खानु सक्ने मात्रै हाम्रो चाहिँ यही हो कोक अब भात र मासु खाएर बसेको अब चाहिँ बाह्र मध्येको कोक उँ बर्थडे गर झुसे भाइले कति चाहिँ हालेको छ हेर्नु नि यहाँ अनि यहाँ पानी परेर मौसम चिसो भएकोले गर्दा चाहिँ हामी कोक कम्ती खाएको है त्यो चक्लेट चाहिँ बुढो मान्छेहरूले खानु लिएको होइन नि सेलेस्टीको सेलेस्टीको त्यो चक्लेट कहिले खान्छ किन बुढो मान्छेहरूले लिएको त नानीलाई खानु लिएको नि त सेलु सेलु हाई एभ्री वान आज चाहिँ बिहान भएर पनि दिउँसो भइसकेको छ सुनिताको बर्थडे हिजो राति हामीले केक काटेर सेलिब्रेट गऱ्यौँ आज चाहिँ हामीलाई बर्थडे ट्रिट दिने अरे अन्त अहिले दिन भएको छ हो अन्त आज चाहिँ हाम्रो के छ भनेदेखि अब सुनिताको हस्बेन्ड आइसकेको छ उसलाई गिफ्ट देख्छ अब गिफ्ट अनबक्सिङ गर्नेवाला छौँ अब हामी हाम्रो भाइ आएर पनि दुईजनाले एकदम बर्थडेमा इन्जोय गर्दैछ या मामा कतिवटा अन्डा खाएको हेर्नु नि बर्थडेमा मासु छ र पनि हामी चाहिँ अघि गरिसक्यौँ लन्च सुनिताल चाहिँ भाइलाई पर्खेको हो सेलेस्टी चाहिँ यहाँनिर लाइन लागिरहेछ सुँगुरको मासु खाएर पनि ऊ अन्डा पनि कतिवटा खाएको हेर्नु त यहाँनिर अन्त लु अब चाहिँ लु गिफ्ट देखाऊ त यहाँ हाम्रो भाइले चाहिँ दामी गिफ्ट ल्याइदिएको छ सरप्राइज गिफ्ट ल्याइदिएको अरे नि त थाहा छैन हामीलाई पनि के ल्याइदिएको छ भनेर अब हामी चाहिँ खानापिना गरेर एकछिन चार पाँच बजीतिर चाहिँ हामी निस्किने हो डिनर पनि बाहिरै छ हो हामी चाहिँ एउटा दिल्लीको एउटा जग्गा जान्छौँ त्यो चाहिँ तपाईँहरूलाई एक्सप्लोर गराउँछु आज चाहिँ म एकदमै राम्रो जग्गा छ पर्फ्युम वा पर्फ्युम ल्याऊ त मेरो बर्थडेमा चाहिँ मैले के पनि पाएको थिइनँ हो तर यिनीहरूको बर्थडे चाहिँ स्पेसियल हुँदैछ मलाई त अब मैले गरिसकेँ टेस्ट यसको उयो राम्रै छ सेलो हाई गरिदेऊ मैले यहाँनिर भिडियोमा बोलेको ऊ चाहिँ सिरियस हुँदै यता मलाई हेर्ने मन पर्यो अब त्यही लन्च सन्च गरिसकेर चाहिँ हामी एकछिनमा चाहिँ बाहिर निस्किने थ्याङ्क यू बेबी पुरा माया दर्शाउँदैछ यहाँ खुसी भएर अब हामी चाहिँ तयारम्यार हुने हो नुहाइधुवाइ गरिसक्यो हो त्यहाँदेखि एकदम अब तयारम्यार भएर चाहिँ जाने हो जस्ट वेट एन्ड वाच आज हामी तपाईँहरूलाई दिल्लीको एउटा जग्गा एक्सप्लोर गराउँछौँ त्यो एकदमै राम्रो छ जानु त गएको छुइनँ हो तर पनि राम्रो छ त्यो जग्गा सुनेको हेरेको सो गाइस हामी चाहिँ अहिले वेस्ट टु वन्डर्स पार्कमा थिम पार्क हो यो यहाँनिर आइसकेको छ विकास ओ जुसु भाइ यहाँ मिकी त्यहाँनिर राम्री भइरहेछ हो ऊ दुईजना अब हामी यहाँनिर पस्छौँ देखाउँछौँ तपाईँहरूलाई कस्तो कस्तो छ इन्ट्रीमा नै यो रहेछ यहाँ चाहिँ बसेर फोटोहरू खिच्नु यिनीहरू दुईजनाको चाहिँ जाम त्यही हो यी हाम्रो ब्युटिफुल भाउजू यता छ अनि यहाँनिर आएर चाहिँ हाम्रो भाउजूलाई कस्तो लाग्यो त्यो अनुभव बताइदिन्छ अरे लु मतलब एन्टरमा त कस्तो भयो भन्नु चाहेको हौ एकदमै दामी रहेछ यहाँनिर हो तपाईँहरू पनि आउनु सक्नुहुन्छ जो चाहिँ दिल्लीमा छ यो चाहिँ सराइखामा छ है भाउजू सराई सराई कालेखामा छ रहेछ यो चाहिँ वर्ल्ड अफ यहाँ चाहिँ सातवटा वर्ल्डमा भएको अजुबा छ जस्तै हाम्रो भयो आइफेल टावर भयो पिरामिड्स भयो होइन तिनीहरूलाई चाहिँ वेस्ट भएको चिजहरूले चाहिँ यहाँनिर चाहिँ बनाएर चाहिँ एकदम ब्युटिफुल्ली ग्रेट गरेको छ
यसो हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। फलामहरूले बनाएको फलामहरूले बनाएको अरे एकदमै दामी छ, हेर्न सक्नुहुन्छ है। मजाको रहेछ बस्ने हेरेर, कोही बात छैन मैले फोटो खिच्दैछ यिनीहरूकै। अब आउने बाबु आइफेल टावर हो है, अल्गो छ कुनै कति फिट छ भन्ने थियो, यो चाहिँ थाहा भएन मलाई। त्यो चाहिँ जो आइफेल टावर छ त्यो चाहिँ त्यसलाई उयो गरेर बनाएको। नाइस, हेर्नु सक्नुहुन्छ यति राम्रो राम्रो फुलहरू फुलिरहेको छ यहाँनिर चाहिँ, अरे कोलेजियम अरे हो यहाँ चाहिँ। यो चाहिँ कहाँ छ भनेदेखि चाहिँ इटलीमा। अच्छा, यो चाहिँ इटलीमा छ अरे यसको, इटली सहर रोममा छ अरे यसको चाहिँ फुल। के गर्नु, बिहानदेखि कसैलाई यति साह्रो जिन्दगी घुमेको थिएन, इजिप्ट गए हो त्यहाँ इटली, दुईपल्ट इटली गयौँ अन्त अब यहाँ जानुपर्छ कहाँ भन्नु त, डिस्नी वर्ल्ड पनि होला यहाँ, कहाँ छ त्यो डिस्नी वर्ल्ड चाहिँ। सो हेर्दैछु अब हामी चाहिँ जाँदैछौँ हो, एकदम घुम्नुको लागि चाहिँ राम्रो रहेछ यो एकदम। बेलुका भएपछि चाहिँ झिलिलिलि लाइट जल्दो रहेछ, देखाइदियो त मैले यो देखाइदिएँ पनि, इटली घुमेर आइपुगेँ पैदल विदाउट पासवर्ड। सो आफै हिँड्ने अरे हाम्रो सेलो छिटो, बोक्नु मान्नु बोक्दु भन्दा पनि मान्दैन, आफै हिँड्ने अरे ऊ। सो एकदमै दामी रहेछ बेलुकाको भ्यू, झन् राम्रो हुँदो रहेछ यहाँनिर किनभने हरेक तरफ लाइट जल्दो रहेछ, सो बेलुका राम्रो हुँदो रहेछ है। त्यहाँनिर खै कहाँ छ, ए अँ ताजमहल आइपुगेछौँ हामी चाहिँ अब इन्डियाको। सो हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, हेर्नुहोस् है गाइस आगरा अरे हौ यो चाहिँ, एकदमै भिड छ हेर्न सक्नुहुन्छ, मान्छेको भिड हुँदो रहेछ। फेरि भन्न भाइ फेरि ओ मिकी हेर्छु, ए यहाँ चाहिँ साह्रो भिड हुँदो रहेछ कि मलाई ब्राजिल लान्छ अरे यसले। सो यहाँ चाहिँ एउटा फोटो खिच्ने रहेछ एरिया है, भएन अलिक जोडले भन। Welcome to Brazil, please. देखि वाउ जीसस क्राइस्ट, सो हेर्न सक्नुहुन्छ यो चाहिँ सक्नुहुन्छ, यहाँ चाहिँ मजाको हावा घर रहेछ हौ, हावा घर फोटो खिच्ने जग्गा रहेछ। सो यहाँ चाहिँ ऊ दामी रहेछ, उयो हेर न भाउजू ल्याम्पहरू पक्रेर फोटो खिच्नु है रुखको फेदमा, मजाको रहेछ। सो हामी जाँदैछौँ यहाँनिर फोटो खिच्नुको लागि, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यति नै राम्रो रहेछ। सो यहाँ चाहिँ सानो पुल रहेछ, कति नै दामी, वा खोलामा पानी झरेको हेर्नु, दार्जिलिङको याद आयो नि हौ मलाई त, हेर्नु सक्नुहुन्छ एकदमै पानी राम्रो आइरहेको रहेछ माथिबाट, छ ओह्रालाई पनि हेरौँ न है। यहाँ चाहिँ उयो रहेछ है, सानो रहेछ तर जस्तै त्यो पार्क खतम हुन्छ यहाँनिर चाहिँ एकदम खानेकुराहरू पाउँदा खानेकुराहरूको उयो रहेछ स्टलहरू लागेको रहेछ। सो हेरौँ, हामी आइपुगेको छौँ अहिले यहाँनिर, हाम्रो भाउजू र हाम्रो सेलेसी चाहिँ कोल्ड कफीको एकदम बिग फ्यान हो कि, त्यही भएर जहाँ पनि जान्छ कोल्ड कफी मात्रै खान्छ आमा छोरीले हो, हामी चाहिँ कफी खाँदैछौँ। सो म जो जो मिखे ताम, सो यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ यहाँनिर बाहिर खाने खुला एरिया। सो हामी चाहिँ अब दिल्लीबाट आइपुग्यौँ हो, अनि अहिले त जाँदैछौँ हामी 18 सेक्टर डिनर गर्नुको लागि। सो हेरौँ राम्रो रेस्टुरेन्ट कहाँ रहेछ, अब डिनर गर्नु जसु भाइ, आज मेरो जन्मदिनमा के भन्न चाहनुहुन्छ तपाईँले भनिदिनुहोस् त। भयो घुमेर आयौँ हो,
अन्त सबै तिमीहरूले गर्दै म धन्यवाद बर्थडे त मेरो जस्तो लागिरहेको छ एक्लै तिर्न परेन हो अगाडि यस्तै हुँदै जाउँ पैसा तिर्नु न ए हाम्रो चाहिँ अहिले श्रीनिन्द्रा पुगेर पनि उठ्यो हो गाडीमै उसको निन्द्रा पुरा भयो आज दिनभरि सुतेको पनि छैन सो यो चाहिँ हो 18 सेक्टर हेर्न सक्नुहुन्छ दिवालीले गर्दा चाहिँ एकदम झामाक झिमिक छ चारैपट्टि चाहिँ यहाँनिर बसिरहेको छौँ यो चाहिँ हो कुन चाहिँ भजी रेस्टुरेन्ट नाजिक हेरौँ अब हामीले अर्डर देख्छौँ हो एकदम राम्रो छ यो है दामी रहेछ अर्डर देख्छौँ हेरौँ कस्तो रहेछ टेस्ट चाहिँ हामीलाई थाहा छैन सो हाम्रो चाहिँ अर्डर आयो हो हेर्न सक्नुहुन्छ र पनि ठिक कम्ती नै हो नि है प्याज बिरयानी हो यो चाहिँ मटन कोरमा अनि कोल्ड ड्रिङ्क यो मा दिँदैन होला यस्तो अँ बुढाबुढी त हो तर रोटी तन्दुरी चिकन सक्नुहुन्छ अब हामी चाहिँ खान्छौँ हाम्रो झुसे भाइलाई त साह्रै भोक लागिरहेको छ 12 बजी खाएको र पनि 12 बजी खाएको तिमीहरूले आज भाउजू दाजु यता छ हाम्रो सेलेसी चाहिँ यता छ ऊ हो हेलो ऊ हेलो गरिदिइहाल्छ हाम्रो बेबी चाहिँ सफ गरिदिँदैछ हामीलाई हो सो यो चाहिँ हो मटन अनियन तन्दुरी चिकन रोटी सबको थालमा सेम सेम कस्तो लाग्यो बेबी ठिकै छ कस्तो लाग्यो दुईजनालाई माई फेभरेट तन्दुरी चिकन बहिनीलाई पनि देऊ न हाम्रो बेबीले चाहिँ केही खाएन हो हामीले चाहिँ खाना खाइसक्यौँ अब चाहिँ हामी घर जान्छौँ सक्नुहुन्छ हाम्रो फ्यामिलीलाई सबैहरू चाहिँ अगाइनु अगाइनु फुल भयो फुल मिठो लाग्यो है तर खाना मिठो हुँदो रहेछ हौ खाना फोटो हुन्छ नि लु हामी चाहिँ निस्क्यौँ अब हो हेर्नु सक्नुहुन्छ ए पेमेन्ट गर्नुभयो पेमेन्ट गरे सो पेमेन्ट भइसकेछ हो मेरो बेबी यता छ यता छ हेलो बाई बाई गुड नाइट शुभरात्री जसले हाम्रो नाना च्यानल लाइक गरिदिन सब्सक्राइब गरिदिनु बाई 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 एभ्रीवन प्लिज लाइक शेयर एन्ड सब्सक्राइब नानाको च्यानल आवर च्यानल अझै नोएडाको राम्रो राम्रो रेस्टुरेन्टहरू हेर्नु मन छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु सो यहाँ चाहिँ नोएडाको 18 सेक्टरको रेस्टुरेन्ट ए सो हाम्रो सेलेस्टिन छ यहाँनिर जसले चाहिँ बाई गर्नुपर्छ बाई बाई